विशेष कार्य समिति एउटा छलफल भएको बैठक भर्खरै सम्पन्न भएको छ। आज हामी दुईटा कुरा मात्र केन्द्रित भएर यो उच्चस्तरीय समन्वय समितिले केही योजनाहरू बनाइरहेको अवस्था छ। यो भनेको मुलुक बाहिर रहनुभएका, भारत तथा तेस्रो मुलुकमा रहनुभएका, कामका सिलसिलामा जानुभएका, त्यसै गरी अध्ययनको सिलसिलामा जानुभएका, उपचार लगायत अन्य निजी भेटघाटको क्रममा विदेश जानुभएका, विदेशमा कूटनैतिक नियोग अन्तर्गत बसेर काम गरिराख्नुभएका, बिसन्चो बिरामी पर्नुभएका गर्भवती महिलाहरू वा र नेपालमा आफन्तहरू बितेर नेपाल आउनुपर्ने परिस्थिति पर्नुभएका त्यस्ता व्यक्ति महानुभावहरूलाई नेपालभित्र ल्याउने विषयमा कार्ययोजनाको अहिले छलफल भइरहेको अवस्था छ। त्यसलाई कसरी कुन ढङ्गले ल्याउँदा नेपालमा आउनेहरूलाई व्यवस्थित गर्दै त्यो सङ्क्रमण चाहिँ फैलिन पनि नदिने, उहाँहरूलाई आउनलाई पनि क्रमशः लिएर आउने, व्यवस्थित गर्दै ल्याउने ढङ्गको योजना तयारीको चरणमा हामी छौँ। आजको बैठकमा त्यो योजनाको उपर छलफल भएका छन्। त्यो परिमार्जित, परिष्कृत र अन्तिम रूप भइसकेपछि त्यसको खुलासा म सञ्चार गर्ने साथीहरूलाई गर्छु। अहिले हामी वर्किङकै चरणमा छौँ। यो उच्च स्तरीय समन्वय समितिमा प्रदेशका सातै प्रदेशलाई हेर्ने, समन्वय गर्ने मान्य मन्त्रीज्यूहरू र समितिका सदस्य मन्त्रीज्यूहरू प्रत्येकको विचार यहाँ अहिले आएको छ। हाम्रो एउटा सानो वर्किङ टिम छ, त्यो टिमले त्यसलाई रिफाइन गर्दैछ र त्यसपछि अगाडि बढ्नेछौँ। त्यस्तै गरी दोस्रो बुँदा भनेको प्रदेश स्तरमा र स्थानीय तहहरूमा रहेका क्वारेन्टाइनहरूलाई टोकियोको मापदण्ड अनुसार व्यवस्थित गर्ने र क्वारेन्टाइनमा बस्ने, त्यहाँ राख्नुपर्ने व्यक्तिहरूको स्वास्थ्यका टोकियोका प्रावधान मापदण्ड अनुरूप पहिचान गरिसकेपछि त्यसको रेखदेख गर्ने, त्यसको त्यहाँभित्र बस्ने र बाहिर निस्किनेहरूको हाजिरी अभिलेख राख्ने, सुरक्षाको व्यवस्था गर्ने जस्ता कुराहरू सुरक्षाकर्मीहरूबाट खास गरी नेपाली सेनाको उपस्थितिमा र स्वास्थ्यकर्मीहरू समेतको टोलीले सिसिएमसी, जिल्ला स्तरीय सिसिएमसी, प्रदेश स्तरीय सिसिएमसीका युनिटहरूको अगुवाईमा त्यो काम हुने गरी त्यसको पनि कार्ययोजना बन्दैछ। र त्यसै गरी चाहिँ नि सम्बन्धित पालिका र स्थानीय तहका जिम्मेवार अधिकारीहरूलाई पनि त्यसमा बन्दोबस्तीका कुराहरू, खानपिन लगायतका व्यवस्थाहरूमा उहाँहरूबाट त्यसमा अग्रसरता रहने र उहाँहरूले जिम्मा लिने गरी त्यसको व्यवस्थापन सहयोगमा आर्थिक सहयोग सङ्घबाट पनि हुने गरी त्यसको पनि कार्ययोजना बन्दैछ। यति कुरा मैले आज सञ्चार गर्ने साथीहरूलाई राखेँ। यो प्रथम चरणको अभ्यासको चरणमा हामी छौँ। यो कम्प्लिट भइसकेपछि यसको पूर्ण स्वरूप नेपाल सरकारले निर्णय गरेर, सार्वजनिक गरेर त्यसलाई चाहिँ योजनाबद्ध ढङ्गले लागू गर्ने गरी लिएर आउँछ।